नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म खुशबु दास र म पुष्पाश्री कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोरोना महामारीको बढ्दो दरले गम्भीर अवस्थाको संकेत गरेको विश्लेषण। मुलुक संकटमा हुँदा सत्ताको जोड घटाउमा लाग्ने प्रवृत्ति जनहितमा नभएकाले सच्याउन आवश्यक। श्रमिक तथा मजदुरको न्यूनतम तलब बढाउने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। बेरोजगारहरूलाई कम्तीमा 100 दिनको काम दिने व्यवस्था गरिएको भनाई। जसपाको अनिर्णयको कारण सत्ता परिवर्तनको चर्चा सेलाउँदै गएको चर्चा। अझै नयाँ सरकार निर्माणका लागि प्रयास भइरहेको कांग्रेस नेताको दाबी। बारामा रहेको एकमात्र पीसीआर मेसिन हालसम्म प्रयोगमा आएन। मेसिनको उपयोग नगरिँदा स्थानीय मर्कामा पीसीआर परीक्षण गर्न वीरगञ्ज जानुपर्ने बाध्यता। कोरोना महामारीको असर नेपाली शेयर बजारमा पनि देखियो। निषेधाज्ञाको सरकारी निर्णयसँगै लगानीकर्तामा त्रास आएकाले बजार प्रभावित बनेको टिप्पणी। नयाँ दिल्ली स्थित बत्रा अस्पतालमा अक्सिजन अभाव हुँदा 8 कोरोना संक्रमितको मृत्यु। केन्द्र सरकारले कोटा अनुसारको अक्सिजन नदिएको मुख्यमन्त्री केजरीवालको गुनासो। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा साबिक विजेता मुम्बई इन्डियन्सको जित। मुम्बईसँग चेन्नई सुपर किङ्स 4 विकेटले पराजित। अब समाचार विस्तारमा। यति बेला मुलुक कोरोना भाइरसको महामारीको चपेटामा परेको छ। पछिल्ला दिनहरूमा कोरोना संक्रमण पुष्टि हुने दर हेर्ने हो भने यसले गम्भीर अवस्थाको संकेत गरिरहेको छ। तर यस्तो बेलामा समेत नेपाली राजनीतिक नेतृत्व सत्ताको जोड घटाउमा लागिरहेका छन्। मुलुक संकटमा भएका बेला सबै दलहरूले आफ्नो स्थानबाट सरकारलाई सक्दो सहयोग गर्नुपर्नेमा त्यस्तो हुन सकिरहेको छैन। संकटका घडीमा राजनीतिक दल र यसको नेतृत्वले गर्ने व्यवहारलाई जनताले गम्भीर मूल्याङ्कन गर्ने भएकोले बेलैमा सचेत हुनुपर्ने देखिन्छ। कोरोना भाइरस संक्रमणका कारण नेपालको स्वास्थ्य क्षेत्र अत्यन्त संकटग्रस्त बन्दै गएको छ। शुक्रबार मात्रै देशभरमा 5727 नयाँ संक्रमित थपेका छन्। 15391 जनाको पीसीआर टेस्ट गर्दा 5657 र 525 जनाको एन्टिजेन परीक्षण गर्दा 70 जनामा संक्रमण पुष्टि भएको हो। शुक्रबार एकै दिनमा थपिएका संक्रमितको संख्या पहिलो लहरको उच्च बिन्दु नजिक हो। संक्रमणको गति हेर्दा यसले जनजीवनलाई थप भयावहतर्फ लगिरहेको छ। स्वास्थ्य मन्त्रालयको भनाइ अनुसार दिन प्रतिदिन संक्रमणको दर उच्च हुँदै जाने र यसले गम्भीर संकट निम्त्याउने भन्ने नै देखिन्छ। देशभर लकडाउनको अवस्था बढ्दै गएको छ। यस्तो अवस्थामा पनि संकटलाई उचित सम्बोधन गर्नका निमित्त देशका राजनीतिक कर्मीहरू अग्रसर देखिएका छैनन्। सबै मुलुकहरूको हालको एजेन्डा विश्वभर फैलिएको महामारीले निम्त्याउने संकटको मोचनतर्फ केन्द्रित छ भने हाम्रो देशको नेतृत्व यतिखेर पनि राजनीतिक चक्रव्यूहबाट बाहिर निस्कन सकेको छैन। सामान्य जनतादेखि मन्त्रीहरू समेत संकटको शिकार बनिरहेका छन्। तर पनि मुख्य नेतृत्व भने सत्ताको जोड घटाउमै आफूलाई लिप्त बनाइरहेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले शुक्रबार संक्रमणलाई सम्बोधनको नाममा एउटा वक्तव्य पत्रकारहरूको हातमा थमाउँदै आफ्नो जिम्मेवारी यतिमै सीमित गरेको छ भने बाँकी दलहरूलाई संक्रमणको जानकारी छ कि छैन त्यो पनि खोजीको विषय बनेको छ। यति बेला देशलाई सबै राजनीतिक नेतृत्वको सकारात्मक भूमिकाको खाँचो छ। जनता सबै राजनीतिक नेताहरूले अभिभावकत्व लिउन् भन्ने चाहन्छन्। कमसे कम यो परिवेशमा नेताहरूले झगडा नगरून् भन्ने उनीहरूको चाहना हो। देशको संकटलाई यथाशक्य व्यवस्थापन गर्नेतर्फ सबैको ध्यान गइदिए हुन्थ्यो भन्ने चाहन्छन्। संकटलाई व्यवस्थापन गर्न सके राजनीति गर्ने दिन त भविष्यमा पनि आउने नै थियो। तर जनताको यो अपेक्षा आफूलाई राजनीतिका मसिहा भन्नेहरू अनि पटक पटक प्रधानमन्त्री भइसकेका र फेरि प्रधानमन्त्रीको पदको निमित्त कुनै पनि हथकण्डा बाँकी नराख्ने प्रवृत्ति बोकेका नेता गणबाट पूरा हुने अवस्था देखिँदैन। निर्वाचनका बेला बाहेक जनता सम्झिने प्रवृत्ति नेपाली नेतृत्वमा हराउँदै गएको छ।
नेतालाई संकट पर्दा जतिखेर पनि जनता सडकमा उत्रिनु पर्ने, जनताको घर घरमा संकट प्रवेश गर्दा भने नेतृत्वको नामो निशान कहीँ देखिन नपर्ने एउटा विडम्बना देखिएको छ। केन्द्रदेखि प्रदेशसम्म गहिरिएको सत्ता लिप्साको भोकले नेतृत्वलाई राम्रैसँग गाँजेको छ। यस्तो लाग्छ कि नेताको भूमिका सत्ता पाउनु बाहेक अरू कुरामा छँदै छैन। देश ठप्प छ, उद्योग व्यवसाय ठप्प छन्। उद्योगी व्यवसायी कहाँ छन् कसैलाई अत्तो पत्तो छैन। मौकाको फाइदा उठाउने काला बजारियाहरू कोरोना महामारी जस्तै तल्लो स्तरसम्म फैलिएका छन्। देशको प्रमुख आय स्रोत रहेको पर्यटन क्षेत्रको अवस्था वर्तमानमा त खराब छ नै, भविष्य समेत अनिश्चित छ। विदेशबाट नेपालीहरूको स्वदेश फिर्ती तीव्र छ, तर ती सबै समस्याको समाधानतर्फ कसैको चासो छैन। देशमा सरकार छ, तर राष्ट्रिय संकट समाधानको निमित्त सरकार मात्रै पर्याप्त हुँदैन। सबै राजनीतिक दल, नागरिक समाज, उद्योगी, व्यवसायी र सर्वसाधारण समेतको महत्त्वपूर्ण योगदान बिना संकटसँग जुझ्न र समाधान पाउन सम्भव हुँदैन। यस्तो परिस्थितिमा सरकारले नेतृत्वदायी भूमिका खेल्नुपर्छ। बाँकी सबै पक्ष विपक्ष बिना द्वेष संकटको समाधानको निमित्त हातेमालो गर्न तयार हुनुपर्छ। जनता संकटमा रहने, नेतृत्वगण जनताप्रति उदासीन हुने अनि सत्ता गठजोडको मात्र लिप्त रहने प्रवृत्तिका पात्रहरूलाई जनताले राम्रैसँग मूल्याङ्कन गर्नेछन्। आफ्नो प्रवृत्ति सुधार गर्न नसके देशले त संक्रमणबाट मुक्ति पाउला, तर संकटमा साथ नदिने नेतृत्वमाथिको राजनीतिक संकट भने अरू गहिरिएर जानेछ। त्यसैले सम्बन्धित पक्ष यसतर्फ सचेत बनोस्। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिक तथा मजदुरहरूको तलब बढाउने घोषणा गर्नुभएको छ। अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा शनिबार भिडियो सन्देश सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 13,450 रुपियाँबाट बढाएर आगामी आर्थिक वर्षदेखि 15,000 रुपियाँ पुर्याउने आश्वासन दिनुभयो। प्रधानमन्त्री ओलीले मजदुरको दैनिक पारिश्रमिक पनि 517 रुपियाँबाट बढाएर 577 रुपियाँ पुर्याउने उद्घोष गर्नुभयो। सरकारी र निजी क्षेत्रमा कार्यरत कर्मचारीका लागि न्यूनतम पारिश्रमिकको व्यवस्था गर्न सरकारले सहजीकरण गरिरहेको जानकारी दिँदै प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकार श्रमिक र मजदुरसँगै रहेको स्पष्ट पार्नुभयो। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बेरोजगार व्यक्तिहरूलाई कम्तीमा 100 दिनको काम दिने व्यवस्था गरेको उहाँको भनाइ छ। आर्थिक वर्ष 78-79 बाट लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक पुनरावलोकन हुन्छ। मासिक पारिश्रमिक रु 13,450 बाट रु 15,000, दैनिक पारिश्रमिक रु 517 बाट रु 577, प्रति घण्टा पारिश्रमिक रु 69 बाट रु 77। म दोहोऱ्याएर भन्न चाहन्छु, सबैलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याइन्छ। लक्षित समूहलाई सर्वकालिक सामाजिक सुरक्षा र औपचारिक होस् वा अनौपचारिक श्रम क्षेत्र सबै श्रमिकलाई क्रमशः योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा समावेश गरिन्छ। पछिल्लो 3 वर्षको अवधिमा सरकारले श्रमको क्षेत्रमा धेरै राम्रा र प्रभावकारी काम गरेको प्रधानमन्त्री ओलीको भनाइ छ। सरकारले सामाजिक सुरक्षा कोष मार्फत जुनसुकै क्षेत्रमा रहेका श्रमिक कामदारहरूका लागि जीवन पर्यान्त रोजगारीको व्यवस्था गरेको प्रधानमन्त्री ओलीले प्रश्न पार्नुभयो। नागरिकको जीवन रक्षा सरकारको पहिलो प्राथमिकता रहेको भन्दै उनले सीमित साधन स्रोत बीच पनि नागरिकलाई महामारीबाट जोगाउने काम गरिरहेको प्रधानमन्त्रीले प्रश्न पार्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार लाचार बनेको आरोप लगाएको छ। शनिबार कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै संकटमा राज्य हताश नभई नागरिकलाई ढाडस दिनुपर्ने बताउनु भएको हो। स्थितिको संवेदनशीलता दृष्टिगत गरेर नागरिकलाई गम्भीर बन्न राज्यले अपील गर्नु स्वाभाविक र आवश्यक हो, तर संकटमा अपील गरिरहँदा हताश र त्रास होइन, विश्वास प्रवाह गर्नु जिम्मेवार सरकारको कर्तव्य हुन्छ। तर अस्पतालमा
शैय्या उपलब्ध गराउन नसकिने भइसकेको सार्वजनिक वक्तव्यले सरकारको लाचारी मात्रै होइन गैर जिम्मेवारी प्रवृत्ति पनि पुष्टि गरेको छ। जारी विज्ञप्तिमा भनिएको छ, निजी क्षेत्रका अस्पतालहरूलाई कोरोना विरुद्धको सङ्घर्षमा बृहत्तर सहकार्यमा कसरी गोलबन्द गर्ने, राजनैतिक दलहरू, सङ्घ संस्था र समाजसँग सरकारले गरेको सहयोग अपेक्षा के हो, फ्रन्टलाइनमा रहेर कार्य गरिरहेका स्वास्थ्यकर्मीहरूको मनोबल उच्च राख्न सरकार कसरी प्रस्तुत हुने, खोपको पछिल्लो खेप आयातका अन्तर्राष्ट्रिय पहलकदमी कति तीव्रतर छ, यी समग्र विषयमा सरकार प्रष्ट, पारदर्शी, योजनाबद्ध, दृढ ढङ्गले प्रस्तुत हुन जरुरी रहेको काङ्ग्रेसको भनाइ छ। सङ्कटका बेला हरेक नागरिकको अभिभावक राज्य हुन्छ। बेडको अभाव हुन थाल्यो भने अभावको गीत गाएर त्यो अभिभावकत्व पुरा हुन नसक्ने जारी विज्ञप्तिमा भनिएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटेको छ। शनिबार प्रेस विज्ञप्ति जारी गर्दै उक्त पार्टीका पूर्व पोलिट ब्युरो सदस्य कृष्णप्रसाद धमला गम्भीरको नेतृत्वमा नयाँ पार्टीको घोषणा भएको जनाइएको हो। नयाँ पार्टीको नाम जनसमाजवादी मञ्च राखिएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर धमलाको नेतृत्वमा 51 सदस्यीय जनसमाजवादी मञ्चको गठन गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। तर नेत्रविक्रम चन्द विप्लवको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीले आफ्नो पार्टीमा फुट नआएको दावी गरेको छ। उक्त समाचार सार्वजनिक भएसँगै प्रेस विज्ञप्ति जारी गर्दै विप्लव समूहले पार्टीबाट अलग भएर बेग्लै मञ्च घोषणा गरेका पूर्व नेता कृष्णप्रसाद धमला प्रतिबन्धित कालमै पार्टी छाडेर स्वतन्त्र भएको स्पष्ट पारेको हो। धमलाले गठन गरेको मञ्चलाई पार्टी विभाजन मान्न नमिल्ने उनको उक्त समूहको भनाइ छ। कोरोना महामारी बढेको र अस्पतालमा शैय्या उपलब्ध गराउन नसक्ने सरकारको भनाई बाहिरिएसँगै विवेकशील साझा पार्टीको ध्यानाकर्षण भएको जनाएको छ। शनिबार प्रेस विज्ञप्ति जारी गर्दै विवेकशील साझा पार्टीले स्वास्थ्य मन्त्रालयले जारी गरेको उक्त विज्ञप्तिप्रति पार्टीको ध्यानाकर्षण भएको जनाएको हो। महामारीको समयमा सरकारले नागरिकलाई सहयोगका लागि अभिप्रेरित गर्नुपर्नेमा दैनिक 5,500 सङ्क्रमण देखिएको अवस्थामा सरकारले लत्तो छाडिदिनु गैर जिम्मेवारीपूर्ण भएको विवेकशील पार्टीको आरोप छ। नयाँ सरकार बनाउन कसिएका दलका शीर्ष नेताहरू यति बेला नयाँ सरकार तत्काल नबन्ने बताइरहेका छन्। पछिल्लो समय सत्ता समीकरणका लागि सघन संवाद गरे पनि यसबारे ठोस निर्णय गर्न नसकेका कारण पनि नयाँ सरकार गठनको सम्भावना पातलिएको हो। यस्तै पछिल्लो समय भयावह बन्दै गएको कोरोना भाइरसको संक्रमणले पनि नयाँ सरकार बन्ने सम्भावनालाई कमजोर बनाएको देखिन्छ। नयाँ सरकार बनाउने भन्दै छलफल र वार्ता गरिरहेका दलहरू यति बेला सरकार गठनको प्रक्रियाबाट टाढिँदै गएका छन्। विशेष गरी दलहरूबीच यस विषयमा छलफल भए पनि ठोस निर्णय हुन नसक्दा यो अवस्था आएको हो। शुक्रबार मात्रै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस एक्लैले चाहँदैमा नयाँ सरकार बन्न नसक्ने बताउनु भएको छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि जनता समाजवादी पार्टीको आधिकारिक निर्णय नआउँदासम्म अर्को सरकार बन्न नसक्ने धारणा राख्दै आउनु भएको छ। यसले तत्कालीन नयाँ सरकार बन्ने सम्भावना पातलिएको संकेत गरिरहेको छ। यस्तै गरी कतिपयले नयाँ सरकार बन्न नसक्नुमा कोरोना संक्रमण बढ्नुलाई पनि कारक तत्त्व मानिरहेका छन्। तर नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेल नयाँ सरकार बन्न नसक्नुमा कोरोना भन्दा पनि राजनीतिक दलको लाचारीपन बढी जिम्मेवार भएको बताउनुहुन्छ। तर काङ्ग्रेसले अझै पनि नयाँ सरकार निर्माणका लागि प्रयास भने गरिरहेको उहाँको भनाइ छ। यो यथार्थ गणित के हो भने नेपाली काङ्ग्रेसले एक्लै सरकार निर्माण गर्न सक्दैन, उसँग त्यो गणित छैन। नेपाली काङ्ग्रेस र माओवादी मिलेर पनि बहुमत पुग्न सक्दैन। अब यसमा यो दुईटा शक्ति बाहेक अर्को शक्ति भनेको जसपा हो। जसपाले यो सरकारका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने अथवा वैकल्पिक प्रधानमन्त्रीको खोजी गर्ने कामका बारेमा संस्थागत निर्णय गरेको अवस्था छैन। यदि यो तीनै दल एकै ठाउँमा रहने स्थिति रह्यो भने सरकारको विकल्प खोज्न सक्ने स्थिति हुन्छ, गणित पुर्याउन सक्ने अवस्था हुन्छ। यो तीनै दल एकै ठाउँमा रहन सक्ने अवस्था रहेन भने सरकारको विकल्प खोज्न सक्ने अवस्था छैन। यद्यपि नेपाली काङ्ग्रेस अहिले पनि केपी ओलीको विकल्पमा नयाँ सरकार बनाउन
र संसदलाई बाँकी अवधि चलाउनका निम्ति प्रयत्नशील छ। यस्तै माओवादी केन्द्रका नेता लीलामणि पोखरेल अबको केही दिनमा नै नयाँ सरकार गठन हुने दावी गर्नुहुन्छ। सरकार परिवर्तनमा निर्णायक शक्ति मानिएको जनता समाजवादी पार्टीले बहुमतबाट वर्तमान सरकारलाई हटाउने निर्णय गरिसकेकाले सरकार धेरै दिन नटिक्ने उहाँको भनाइ छ। जनता समाजवादी पार्टीको तर्फबाट निर्णय गरिसके पछाडि टरेको होइन, अब सम्भावना बढेको जस्तो लागेको छ मलाई। यो कोरोनाको व्यवस्थापन पनि यसले ठिक ढङ्गले नगरेर मुलुकलाई भयावह स्थितिमा पारिरहेको, आफै सरकार यसको विस्तारका निम्ति, कोरोना विस्तारका निम्ति सरकारै जिम्मेवार बनिरहेको स्थितिमा विकल्प त यस्तो बेलामा पनि विकल्प त बनाउन सकिन्छ, नबनाउने कुराहरू होइन। र हिजो जनता समाजवादी पार्टीको बहुमतले निर्णय गरेर चाहिँ नि अविश्वासको प्रस्तावमा समर्थन जनाउने अथवा विशेष अधिवेशन बोलाउनका निम्ति समर्थन जनाउने भन्ने कुरा निर्णय गरेको कुरा सञ्चार माध्यममा आइसक्यो हुनाले सायद यो धेरै पर अब नजाने होला। पछिल्लो समय जनता समाजवादी पार्टीको विवादका कारण पनि सत्ता समीकरणको बहस अनिर्णयको अवस्थामा पुगेको हो। जसपामा पूर्व राष्ट्रिय जनता पार्टी पक्षधरका नेता वर्तमान सरकारलाई नै निरन्तरता दिने अडानमा रहेका छन् भने तत्कालीन संघीय समाजवादी पार्टी पक्षधरका नेता तथा कार्यकर्ता नयाँ सरकार गठन गर्नुपर्ने पक्षमा उभिएका छन्। सो पार्टीमा यही कारण फुट आउने अवस्था समेत रहेकाले तत्कालका लागि नयाँ सरकार बन्ने सम्भावना टरेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्यालको रिपोर्ट। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यति बेला कोरोना भाइरसका कारणले मुलुक आक्रान्त बनेको छ। दैनिक रूपमा संक्रमणको दर र मृत्युदर बढ्दो छ। तर सरकार र राजनीतिक दलहरू कोरोना महामारीलाई बेवास्ता गर्दै आफ्नै धुनमा अघि बढिरहेका छन्। मुलुकमा सङ्कट परेको अवस्थामा एकजुट भएर राजनीतिक स्थायित्वको लागि अघि बढ्नु पर्नेमा यसको विपरीत गतिविधिलाई बढावा दिइरहेका छन्। दलहरूले यति बेला चलाएका सत्ता समीकरणको जोड घटाउको मेलाले आम नागरिकमाथि निराशा बढेको देखिन्छ। पछिल्लो समय उपत्यका लगायत मुलुकका विभिन्न भागमा कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको छ। तर राजनीतिक दलहरू भने अहिले सङ्घदेखि प्रदेश तहसम्मै सरकार टिकाउन र गिराउन टुटफुट, तानातान र दल बदल्नमै ध्यान केन्द्रित गरिरहेका छन्। पछिल्लो समय गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा भएको घटनाक्रमले यसलाई प्रष्टै देखाइरहेको छ। अझ केन्द्रमा सरकार फेर्ने भन्दै दलहरू लागि पर्नुले समेत महामारीमा समेत दलहरूको चासो जनतामा केन्द्रित हुन नसकेको देखाएको हो। देश महामारीले आक्रान्त भइरहेको बेला दल र तिनका सांसदहरू सैद्धान्तिक मूल्य मान्यतामा नभएर व्यक्तिगत स्वार्थमा केन्द्रित भई सत्ताको जोड घटाउमा व्यस्त छन्। सत्तापक्ष होस् या प्रतिपक्ष, यति बेला आम नागरिकको स्वास्थ्यमा गैर जिम्मेवार बनेको राजनीतिक विश्लेषक पुरञ्जन आचार्य बताउनुहुन्छ। उस्तो होइन, प्रतिपक्ष र सत्तापक्ष भन्ने कुरै छैन। यो प्रतिपक्ष पनि त्यस्तै गैर जिम्मेवार, सत्तापक्ष त अब कुरै भएन। यही बेलामा सत्तापक्षको नेतृत्व पनि देशको प्रधानमन्त्री, उहाँको प्राथमिकतामा के पनि परेन। अब प्रधानमन्त्री, राष्ट्रपति त्यसपछि आउने प्रतिपक्ष र नेपालका चाहिँ भनौँ न जिम्मेवार निकायमा बस्ने, संवैधानिक अङ्गमा बस्ने यी सबैले यतिखेर चाहिँ नेपाली जनतामाथि, यो मुलुकमाथि चाहिँ खेलवाड गर्दैछ। यसमा गम्भीरता चाहिँ कुनै पक्षबाट पनि देखिएको छैन, यो कुरा पक्का। प्रतिपक्षमा रहेका दलहरू सरकारका विरुद्ध लाग्नु गलत भएको आम जनताको बुझाइ छ। तर सरकारले पनि सङ्कटको बेलामा जनतामा निराश बाँडेको आरोप पनि लाग्ने गरेको छ। विशेष गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालमा शय्या उपलब्ध गराउन नसकिने भनेर विज्ञप्तिसहित सूचना गर्नुले आम नागरिकमा निराशा फैलिने जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीको तर्क छ। यो नआउनु पर्ने विज्ञप्ति आयो, यो बोल्नै नहुने कुरा हो। मलाई लाग्छ यो संसारभरि, अब भारतमा पनि अब त्यस्तो छ। यो बेड छैन भनेर यो कुराहरू गर्नु चाहिँ मलाई लाग्छ यो धेरै अब उचित कुरा होइन। यसबाट चाहिँ यसबाट भन्दा पनि अब धेरै बिरामी आयो भने कसरी गर्ने भन्ने कुरामा यो स्वास्थ्य मन्त्रालय, नेपाल सरकार, अरू अब सम्बन्धित निकायहरू सबै जुटेर त्यतातिर चाहिँ अनि चाहिँ त्यसको समाधान खोज्नुपर्छ। धेरै बिरामी आयो भने कसरी व्यवस्थापन गर्नेतिर लाग्नुपर्छ।
मुलुक यति बेला गम्भीर सङ्कटमा छ। कोरोना महामारीले नेपालको आर्थिक, सामाजिक लगायत हरेक पक्षलाई असर गरिरहेको छ। यस्तो बेलामा राजनीतिक दलहरूले सरकार परिवर्तनको हतारो गर्नुभन्दा सरकारलाई जनपक्षीय काम गर्ने गरी दबाब दिन अत्यन्तै आवश्यक छ। यस्तै महामारीको समयमा सरकारले पनि अस्पतालमा शय्या छैन भनेर प्रचार गर्नुभन्दा निजी अस्पतालहरूलाई पनि प्रयोग गर्दै उपचार गर्ने क्षमता बढाउन आवश्यक छ। यो सरकार र राजनीतिक दलहरूका लागि परीक्षाको घडी पनि हो। यसमा खरो उत्रेर जनतालाई राजनीतिले सङ्कटका बेलामा मुलुक हितको काम गर्छ भन्ने सन्देश दिने अवसर खेर फाल्नु उपयुक्त हुँदैन। माउन्टेन टेलिभिजनका लागि बटुक राजगिरीको रिपोर्ट। सत्तारूढ दल नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाललाई कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्यमा खराबी आएसँगै मनमोहन अस्पताल भर्ना हुनुभएका वरिष्ठ नेता खनालको पीसीआर परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएसँगै उहाँलाई मनमोहन अस्पतालबाट नर्विक अस्पताल रिफर गरिएको जनाइएको छ। वरिष्ठ नेता खनाल केही समय पहिले पनि स्वास्थ्य उपचारका लागि दिल्ली जानु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कोरोना संक्रमितको उपचार निशुल्क र सहज बनाउन सरकारसँग माग गरेको छ। राप्रपाका 3 अध्यक्षले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै संक्रमितहरूको निशुल्क र सहज उपचार गर्ने व्यवस्था मिलाउन माग गर्नुभएको हो। साथै प्रभावकारी कूटनीतिक प्रयासद्वारा सम्पूर्ण नेपालीलाई तत्काल खोप उपलब्ध गराउन समेत राप्रपाले अनुरोध गरेको छ। कोरोना नियन्त्रण गर्न सरकारसँग आवश्यक समन्वय गरी सहयोग गर्न राप्रपा तयार रहेको विज्ञप्तिमा जनाइएको छ। कोरोना जस्तो राष्ट्रिय सङ्कटसँग मुकाबिला गर्न राष्ट्रका सबै राजनीतिक, आर्थिक, बौद्धिक र प्राविधिक शक्तिहरूलाई एकीकृत गरी प्रभावकारी रूपले तत्काल परिचालन गर्न समेत राप्रपाले माग गरेको छ। बागमती प्रदेशको मन्त्री परिषदको पूर्ण बैठक आज साँझ बस्ने भएको छ। यसअघि बागमती प्रदेश सभाको हिउँदे अधिवेशन अन्त्य गर्ने सिफारिस गर्न वैशाख 7 गते मन्त्री परिषदको बैठक बसेको थियो। आज साँझ नवनियुक्त आन्तरिक मामिला तथा कानुन मन्त्री केशवराज पाण्डे, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री सरेश नेपाल, सामाजिक विकास मन्त्री सरस्वती बस्नेत र राज्य मन्त्री डाक्टर रामकुमार अधिकारी सहित मन्त्री परिषदको पूर्ण बैठक हुने भएको बागमती प्रदेश मुख्यमन्त्री डोरमणि पौडेलका राजनीतिक सल्लाहकार जयन थपलियाले जानकारी दिनुभयो। बागमती प्रदेशका प्रमुख सचिव डाक्टर मुकुन्द पौडेलले पनि पहिलो पटक बैठक सञ्चालन गर्ने हुनुभएको छ। यसअघि प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रालयमा सचिवको भूमिका निर्वाह गरिसकेका डाक्टर पौडेल प्रमुख सचिव भएर आएको 1 हप्तापछि बैठक हुन लागेको हो। बैठकमा बागमती प्रदेशमा कोरोना नियन्त्रणको विषयले प्राथमिकता पाउने बताइएको छ। बैठकमा प्रदेशमा कोरोना नियन्त्रणका लागि स्थानीय तह र केन्द्रसँगको समन्वयको विषय पनि उठ्ने भएका छन्। बागमती प्रदेशको आर्थिक वर्ष 2078-79 का लागि बजेट निर्माण गर्ने नीति तथा कार्यक्रमको विषयमा पनि छलफल हुने बताइएको छ। मुलुकभर पछिल्लो 24 घण्टामा 5763 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 14403 जनाको पीसीआर परीक्षण गर्दा 5706 र 566 जनाको एन्टिजेन परीक्षण गर्दा 57 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 3,28,893 पुगेको छ। काठमाडौँ जिल्लामा मात्र पछिल्लो 24 घण्टामा 1932 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै ललितपुरमा 355 र भक्तपुरमा 208 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। त्यस्तै देशभर अहिलेसम्म 43,213 जना सक्रिय संक्रमित रहेका छन्। यसमध्ये होम आइसोलेसनमा 40,103 जना, संस्थागत आइसोलेसनमा 3,110 जना, आइसियुमा 401 जना र भेन्टिलेटरमा 110 जना रहेका छन्। त्यस्तै गरी पछिल्लो 24 घण्टामा थप 1287 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा थप 19 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। यो सँगै देशभर कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 3298 पुगेको छ।
माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। बाँकी समाचार। विश्वव्यापी रूपमा फैलिएको कोरोनाको दोस्रो लहर नेपालमा पनि तीव्र गतिमा फैलिरहेको छ। अहिले नेपालमा हरेक दिन जसो सयौंको संख्यामा कोरोना संक्रमित बढिरहेका छन्। कोरोना संक्रमण रोकथामका लागि नेपाल सरकारले आवश्यकता अनुसार देशका विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरेको छ। यसै क्रममा विदेशबाट आउने यात्रुहरूलाई पनि कडाइका साथ 10 दिन अनिवार्य रूपमा क्वारेन्टिन बस्नुपर्ने नियम लागू गरेको छ। दोस्रो लहरको कोरोना संक्रमण नियन्त्रणका लागि नेपाल सरकारले देशका विभिन्न जिल्लाहरूमा आवश्यकता अनुसार निषेधाज्ञा जारी गरेको छ। हरेक दिन सयौंको संख्यामा नेपालीहरू संक्रमित भइरहेका छन्। यसको रोकथामका लागि अहिले सरकारले विभिन्न उपायहरूको अवलम्बन गरिरहेको छ। यसै क्रममा नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय उडानबाट आउने विदेशीलाई 10 दिन अनिवार्य रूपमा क्वारेन्टिनमा बस्नुपर्ने प्रावधान ल्याएको छ। प्राधिकरणका अनुसार बोर्डिङ गराउन अघि नै यात्रीले 72 घण्टा अगाडि गरेको नेगेटिभ रिपोर्ट र क्वारेन्टिनका लागि 10 दिनको होटल बुकिङ गरेको प्रमाण पेश गर्नुपर्नेछ। साथै होटल क्वारेन्टिनको व्यवस्था यात्रीले आफैले गर्नुपर्नेछ। यसबाट कोरोना रोकथाममा सहयोग पुग्ने नेपाल उड्डयन प्राधिकरणको विश्वास छ। पर्यो भने उहाँहरूले चाहिँ अनिवार्य होटल क्वारेन्टाइन 10 दिनको पहिले प्री बुक गरेको चाहिँ रिसिप्ट लिएर आउनुपर्ने, प्लस PCR 72 आवर्सको लिएर आउनुपर्ने र चाहिँ यहाँ चाहिँ आउँदाखेरि उहाँहरूले चाहिँ कुन प्रयोजनको लागि आउनु भएको हो, अब घुम्नको अब जस्तो हाइकिङ होस् अथवा ट्रेकिङ होस्, उहाँहरूले प्री चाहिँ एप्लाई गरेको हुनुपर्ने अथवा यहाँबाट नो अब्जेक्सन लेटर दिएको हुनुपर्ने भन्ने जुन पहिला चाहिँ थियो त्यसलाई अलिकति मोडिफाई गरेर अहिले अनअराइभल भिसा चाहिँ तपाईँ एयरपोर्टमा पाउनुहुन्छ। यस्तो अवस्थामा नेपालमा भारतबाट आउने यात्रुहरूलाई पनि कडाई गरिएको छ। अहिले भारतमा रोजगार गरिरहेका नेपालीहरू स्वदेश फर्कने क्रममा रहेकाले पनि कोरोना संक्रमण दर फैलने त्रास भएकाले अध्यागमन विभागले पनि कडाई गरेको छ। निर्णय गरेको छ। त्यो अनुसार हामीहरूले खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशबाट आउने यात्रुहरूलाई प्रस्थान अनुमति दिँदाखेरि योभन्दा पहिला पनि CCMC ले पनि निर्णय गरेको थियो विदेशीहरूलाई नेपाल आउनको लागि नेपाल सरकारको परमिसन विथ परमिसन कि उताबाट विदेशीहरूले हाम्रो विदेशी दूतावास अथवा काउन्सिलरबाट भिसा लिएर आउनुपर्ने। छिमेकी मुलुक भारतमा कोरोना भाइरसको दोस्रो लहरको संक्रमण बढ्न थालेपछि नेपालीहरू धमाधम स्वदेश फर्किरहेका छन्। यस्तो अवस्थामा नेपाल सरकारले पनि नेपाल भारत सीमामा रहेका हेल्थ डेस्कलाई सक्रिय बनाउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्की, काठमाडौँ। हाल नेपालमा दोस्रो चरणको कोरोना संक्रमण बढ्दो क्रममा रहेको छ। दिनानुदिन कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको बेला बारामा रहेको एक मात्र PCR मेसिन भने अहिलेसम्म सञ्चालन हुन सकेको छैन। प्रदेश 2 सरकारले जनशक्ति उपलब्ध नगराएकै कारण बारामा PCR मेसिन सञ्चालन हुन सकेको छैन। बारामा रहेको 16वटा स्थानीय तहको आर्थिक लगानीमा करिब 6 महिना अघि खरिद गरिएको PCR मेसिन प्रयोगविहीन अवस्थामा थन्किएको छ। PCR मेसिन 85 लाखमा खरिद गरिएको हो। जेनेरेटर र कम्प्युटर सहित कुल 1 करोडमा जिल्लाका अधिकांश स्थानीय तहको आर्थिक सहयोगमा एक पटकमा 96 जनाको कोरोना परीक्षण गर्न सक्ने क्षमताको उक्त मेसिन खरिद गरिएको थियो। हाल कलैया अस्पतालमा PCR मेसिन सञ्चालनको लागि तयारी अवस्थामा रहेको र जनशक्ति आउने बित्तिकै सञ्चालन गर्ने तयारीको रूपमा राखिएको अस्पतालले जनाएको छ। जनशक्ति हामीहरू कम पर्यो भनेर स्टाफ कम छ, अहिले 3 जना हो, माइक्रोबायोलोजी भयो, टेक्नोलोजी, प्राइभेट सेक्टरका स्टाफ पनि छ। अनि त्यहाँबाट जनशक्ति आउँदाखेरि हाम्रो स्टाफ अहिले हामीले एन्टिजेन स्टार्ट गरिसकेको छ। यता जिल्ला प्रशासन कार्यालय बाराले भने PCR मेसिन सञ्चालनको लागि प्रदेश सरकारसँग जनशक्ति माग गरेको प्रतिक्रिया दिएको छ। प्रदेश सरकारले जनशक्ति उपलब्ध गरायो भने चाँडै नै सञ्चालन हुने कार्यालयले जनाएको छ। त्यो PCR बराबरको हामीसँग एन्टिजेन परीक्षण गर्ने व्यवस्था यसअघि नै छ। त्यसले गर्दाखेरि तर त्यो PCR मेसिन पनि चलाउनु पर्छ, किनभने त्यसको भ्यालु सिटी भ्यालु भन्छ, त्यो सिटी भ्यालु यो
एन्टिजेन परीक्षणबाट आउँदैन। त्यसले गर्दाखेरि त्यो PCR चलाउनलाई हामीले प्रदेश सरकारसँग समन्वय गरिसकेका छौँ र प्रदेश सरकार मन्त्री परिषदबाट निर्णय पनि भइसकेका छ। छिटै जनशक्तिको आपूर्ति भएर हामी चाँडै चलाउने अवस्थामा पुग्छौँ भन्ने मलाई लाग्छ। जिल्ला जनस्वास्थ्य कार्यालय बाराका अनुसार जिल्लामा शून्य रहेको संक्रमितको संख्या चैत 6 गते यता तीव्र गतिमा बढ्न थालेको हो। जिल्लामा भएका संक्रमित मध्ये अधिकांश भारतबाट आएको पाइएको छ। मृत्युदर बढे पनि तयारी अवस्थामा रहेको PCR मेसिन सञ्चालन नहुँदा नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा गएर परीक्षण गर्नुपर्ने बाध्यता छ। संक्रमण फैलन नदिन हरेक दिन स्वास्थ्य मन्त्रालयले अपिल गर्दैछ। तर प्रदेश 2 को बारामा प्रदेश सरकारको सक्रियता नहुँदा सञ्चालनका निम्ति तयार रहेको PCR मेसिन सञ्चालन हुन नसकेको हो। माउन्टेन टेलिभिजनका लागि बारा सहकर्मी श्याम गुप्ताको रिपोर्ट। डडेलधुरामा पनि वैशाख 19 गतेदेखि एक हप्ताका लागि निषेधाज्ञा जारी गरिने भएको छ। पछिल्लो समय तीव्र गतिमा फैलिएको नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमण दर जिल्लामा उच्च रहेकाले जिल्ला प्रशासन कार्यालय डडेलधुराले एक हप्ता निषेधाज्ञा जारी गरेको हो। वैशाख 19 गते बिहान 6 बजेदेखि 25 गते राति 12 बजेसम्म निषेधाज्ञा लागू गरिएको छ। निषेधाज्ञाको समयमा अत्यावश्यक बाहेक सबै सवारी साधन बन्द रहनेछन्। अत्यावश्यक सवारी साधन एम्बुलेन्स, खाद्य तथा स्वास्थ्य सामग्री बोकेको सवारी साधन, दुग्धजन्य पदार्थ बोकेको सवारी, बैंक तथा वित्तीय संस्थाका सवारी, दूरसञ्चार तथा इन्टरनेट र आइसोलेसनका सवारी स्पष्ट खुल्ने कागजातका आधारमा सञ्चालन हुनेछन्। यस्तै खाद्य सामग्रीका पसलहरू बिहान 8 बजेदेखि बिहान 11 बजेसम्म र दिउँसो 4 बजेदेखि बेलुका 6 बजेसम्म मात्र खोल्न पाइनेछ। मन्त्री परिषदको बैठकले नेपाल भारत सीमा क्षेत्र बन्द गर्ने निर्णय गरे पश्चात बिहिबारदेखि कपिल वस्तुको मर्यादापुर र चौकरचौरा नाकामा गरिएको बन्दलाई थप कडा पारिएको छ। भारतसँग जोडिएका सीमा नाका बन्द गर्ने सरकारको निर्णय भएसँगै कपिल वस्तुको कृष्णनगर नाका बाहेक सबै ठूला साना नाका सशस्त्र प्रहरी बलले बन्द गरेको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि भन्दै सरकारले अन्तर्राष्ट्रिय नेपाल भारत सीमा नाका बन्द गर्ने निर्णय गरेको हो। पछिल्लो समय भारतमा दोस्रो लहरको कोरोना संक्रमण उच्च तहमा पुगेको सीमानाका पूर्ण रूपमा बन्द गरी आफ्नो मातहतका प्रहरीलाई मानव अधिकार हनन नहुने गरी राम्रो व्यवहारले निगरानी गर्ने आदेश दिएको छ। भारतमा कोरोना संक्रमण बढ्दै गए पछिल्ला सरकारले उत्तर प्रदेश लकडाउन गरेकोले भारतबाट नेपाल आउने संख्या नगण्य रहेको छ। रोजगारीका सिलसिलामा भारत गएका नेपालीहरू अहिले स्वदेश फर्कन थालेका छन्। जिल्ला प्रशासन कार्यालय झापाले आइतबार राति 12 बजेदेखि आगामी 26 गते मध्यराति 12 बजेसम्मका लागि 8 दिन निषेधाज्ञा लागू गरेको छ। झापाका मुख्य प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल सिन्हाले सूचना जारी गर्दै निषेधाज्ञा लागूको जानकारी दिनुभएको हो। निषेधाज्ञा अवधिभर जिल्लामा चल्ने सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। सरकारी कर्मचारीहरूको हकमा जोर बिजोरको नियम लागू हुने छैन। सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्था र अन्य अत्यावश्यक सेवामा कार्यरत कर्मचारीले भने कार्यालयको परिचय पत्रको आधारमा सवारी साधनमा आवत जावत गर्न पाउनेछन्। निषेधाज्ञामा अत्यावश्यक सेवा बाहेक अन्य व्यापार व्यवसाय बन्द गरिएको छ। एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफूल, दुग्धजन्य पदार्थ, मासु तथा मासुजन्य वस्तु बोकेका सवारी साधन, बैंक, वित्तीय संस्था, दूरसञ्चार, इन्टरनेट, रेड क्रस, क्वारेन्टिन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन, कुरियर तथा डाक सेवा लगायतका ढुवानी तथा यातायातका साधन भने सञ्चालन गर्न पाउने उल्लेख गरिएको छ। विवाह, व्रतबन्ध जस्ता कार्यक्रममा अन्य जिल्लामा जानु फर्कनु पर्ने भएमा 2वटा सवारी साधनमा बढीमा 7 जनासम्मको लागि स्थानीय तहको सिफारिस सहित जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्नेछ। यस अवधिमा जिल्लाका काकरभिट्टा र खजुर गाँसी नाकाबाट मात्रै मापदण्ड पूरा गरी आवत जावत गर्न पाइनेछ। अन्य नाकाबाट आवत जावतमा पूर्ण रूपमा निषेध गरिएको छ। जिल्लामा दोस्रो लहरको कोरोना भाइरस संक्रमित बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय झापाले पहिलो पटक निषेधाज्ञा जारी गरेको हो।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। कोरोना महामारीको असर यति बेला शेयर बजारमा देखिन थालेको छ। कोरोना भाइरसको दोस्रो लहर नेपालमा फैलिन थालेसँगै जारी गरिएको निषेधाज्ञाको कारण नेप्से सूचक घटेको हो। यो साता नेप्से सूचकमा मात्रै गिरावट आएको छैन, कारोबार रकममा समेत गिरावट आएको छ। अघिल्लो साता 2648 बिन्दुमा बन्द भएको नेप्से यो साता समग्र 1.395 बिन्दुले घटेर 2611.11 बिन्दुमा आएर बन्द भएको छ। मुलुकमा कोरोना संक्रमणको दोस्रो लहरको सुरुवात भएसँगै यसको प्रत्यक्ष असर शेयर बजारमा समेत देखिन थालेको हो। त्यसमाथि सरकारले विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरेपछि त लगानीकर्तामा एक प्रकारको त्रासको मनोविज्ञान विस्तार भइदिनाले पनि नेप्से प्रभावित बन्न पुगेको आंकलन गर्न थालिएको छ। यो साता नेप्से सूचकमा मात्रै गिरावट आएको छैन, कारोबार रकममा समेत गिरावट आएको छ। यो साताको अन्तिम कारोबार दिन बिहीबार बजारले करिब 4 अर्ब 36 करोड रुपियाँको शेयर कारोबार गरेको छ। यसैगरी बजार पुँजीकरण 36 खर्ब भन्दा बढी कायम भएको छ। बजारले यो साता सबैभन्दा थोरै बुधबार 3 अर्ब 49 करोड रुपियाँको कारोबार गरेको थियो भने सबैभन्दा धेरै आइतबार 7 अर्ब 28 करोडको कारोबार गरेको थियो। समग्रमा यो साता औसतमा दैनिक 5 अर्ब 46 करोड रुपियाँको शेयर कारोबार गरेको छ। शेयर बजारको गतिलाई हेर्दा पछिल्लो समय बजारले छोटो समयमा नै आफूलाई करेक्सन गर्न खोजेको देखिएको छ। बजारले आफूलाई करेक्सन गर्दै लगेका कारण पनि बजारले अब उकालो यात्रा सुरु गर्ने विश्लेषकहरूको दाबी रहेको छ। अर्थतन्त्रको पछिल्लो स्वरूप र कोरोना संक्रमणका कारण र सरकारले निषेधाज्ञा जारी गरे लगत्तै बैंकिङ प्रणालीमा तरलता बढ्नाले सस्तो ब्याजमा कर्जा पनि प्रवाह हुने र शेयरको सिजन पनि सुरु भएकाले आगामी दिन शेयर लगानीकर्ताका लागि सुखद नै हुने विश्लेषकहरूको दाबी रहेको छ। बजारमा रकमको अभाव नहुने भएकै कारण लगानीकर्ताले आत्मबल बढाउन भने आवश्यक रहेको उनीहरूको मत छ। यद्यपि यो साताको कारोबारमा नेप्सेमा सूचीकृत अधिकांश समूहहरूमा गिरावट देखिएको छ। सबैभन्दा धेरै होटल तथा पर्यटन समूहले यो साता क्षति बेहोरेका छन्। यो समूहले 8.455 अङ्कको गिरावट भोगेको छ भने फाइनेन्स समूहले 3.645 र विकास बैंक समूहले 2.675 अङ्कको गिरावट भोगेका छन्। यसैगरी यो साता सबैभन्दा बढी कमाउनेमा महिला लघु वित्तीय संस्थाका लगानीकर्ता परेका छन्। यो संस्थाको शेयर मूल्य 60.925 अङ्कले बढेको छ। त्यसपछि अरुण भ्याली हाइड्रो पावरले 9.925 र गुडविल फाइनान्सले 6.845 अङ्कको वृद्धि आर्जन गरेका छन्। यो साता बोनस शेयर समायोजन भएकै कारण रिलायन्स फाइनान्सले सबैभन्दा धेरै 14.935 का दरमा गुमाएको छ भने चन्द्रगिरी हिल्सले 10.915 र सिन्धु विकास बैंकले 9.795 का दरले गुमाएको छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोरोना महामारीको बढ्दो दरले गम्भीर अवस्थाको संकेत गरेको विश्लेषण। मुलुक संकटमा हुँदा सत्ताको जोड घटाउमा लाग्ने प्रवृत्ति जनहितमा नभएको सच्याउन आवश्यक। श्रमिक तथा मजदुरको न्यूनतम तलब बढाउने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। बेरोजगारहरूलाई कम्तीमा 100 दिनको काम दिने व्यवस्था गरिएको भनाई। जसपाको अनिर्णयको कारण सत्ता परिवर्तनको चर्चा फैलाउँदै गएको चर्चा। अझै नयाँ सरकार निर्माणका लागि प्रयास भइरहेको कांग्रेस नेताको दाबी। बाह्रमा रहेको एकमात्र पीसीआर मसिन हालसम्म प्रयोगमा आएन। मसिनको उपयोग नगरिँदा स्थानीय मोर्चामा पीसीआर परीक्षण गर्न वीरगञ्ज जानुपर्ने बाध्यता। कोरोना महामारीको असर नेपाली शेयर बजारमा पनि देखियो। निषेधाज्ञाको सरकार निर्णयसँगै लगानीकर्तामा त्रास आएकोले बजार प्रभावित बनेको टिप्पणी। नयाँ दिल्ली स्थित पत्र अस्पतालमा अक्सिजन अभाव हुँदा 8 कोरोना संक्रमितको मृत्यु। केन्द्र सरकारले कोटा अनुसारको अक्सिजन नदिएको मुख्यमन्त्री केजरीवालको गुनासो। र इन्डियन प्रिमियर लिग आइपीएल टी20 क्रिकेटमा साबिक विजेता मुम्बई इन्डियन्सको जित। मुम्बईसँग चेन्नई सुपर किङ्स 4 विकेटले पराजित।
माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।